हाय एवरीवन, दिस इज संतोष सबैलाई नमस्कार। यू आर वेलकम टू माय चैनल, वेलकम टू बैग एगन। तपाईलाई मेरो च्यानलमा पुनः धेरै धेरै स्वागत छ। मेरो च्यानलमा हजुरहरुलाई मैले चाहिँ एपिस सेरेना जातको मौरीहरु केही पालेको छु। त्यसलाई चाहिँ एसियन मौरी भनेर पनि चिनिन्छ। प्रायसो एसियन कन्ट्रीमा बढी मात्रामा चाहिँ यसलाई चाहिँ बी किपिङ गरिन्छ भनौँ, अथवा होइन पालिन्छ, किनभने क्लाइमेट पनि सायद मिल्ने भएको कारणले यसलाई चाहिँ होइन अब एडजस्ट हुने भएको कारणले गर्दाखेरि पालिन्छ भनौँ न, किनभने अब त्यत्रो साह्रो अब हार्ड विन्टरको हुँदैन हाम्रो यहाँनिर होइन। अब त्यही भएर अलिकति चाहिँ बढीमा त चाहिँ व्यावसायिक हिसाब किताबले अलिकति कमर्सियल तरिकाले चाहिँ यसरी सेरेना जातको मौरीलाई चाहिँ पालिरहेको अवस्था छ नेपालमा अहिले। त्यसैले मैले पनि मौरी पालेको छु, केही मौरीहरू, त्यसमध्ये म आज फेरि यसलाई कार्यान्वेषण गर्न गइरहेछु। यो चाहिँ मेरो यहाँ छ, यसको चाहिँ डुट घर चाहिँ भनौँ न, र यसलाई चाहिँ म सरसफाई निरीक्षण र यो महिना चाहिँ अलिकति बढी मात्रामा चाहिँ रानो बनाएर छुट्टिने जाने भनौँ न, आफ्नो घर छोडेर रानी रानो वृद्धि गरेर होइन, त्यसपछि हुल छुटेर जान्छ। त्यसले गर्दाखेरि हामीले यसलाई अलिकति केयर गऱ्यौँ भने गोलाको सङ्ख्या पनि बढ्छ र घरहरू पनि स्ट्रङ मजबुत हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ बेला बेलामा चेक गर्नुपर्छ, यसलाई चाहिँ हुल छिट्नु दिनु हुँदैन होइन। त्यो छ, टुटीहरू पनि हामीले चाहिँ अब भत्काइदिनुपर्ने हुन्छ, बिगाइदिनुपर्ने हुन्छ बनाएको छ भने पनि, त्यो प्रक्रिया हामीले चाहिँ अप्नाउनु पर्छ। नत्र भने घर चाहिँ शून्य भएर जान्छ, अलिकति भने जस्तो महहरू पनि कलेक्ट गर्दैन यिनीहरूले। सङ्ख्या कम्ती भएपछि, वर्कर बीहरू कम्ती भएपछि त्यसै पनि काम हुँदैन। त्यसैले गर्दाखेरि म यसलाई चाहिँ निरीक्षण गर्न गइरहेको छु। अब धेरै गोला छ, टुटी छ भने यसलाई चाहिँ अब घर विभाजन गर्नुपर्ने अवस्थामा हुन्छ, त्यो पनि हुन्छ। अब हेरौँ भित्र कस्तो के छ। ओके, हियर वी गो। यो चाहिँ मेरो फेस गार्ड हो, यो लाउनु पर्छ। अब धेरैले चिर्यो भने अलिकति एलर्जी हुन्छ, कुनैले चाहिँ होइन अब ज्वरो पनि आउँछ धेरै चिर्यो भने। त्यसैले हामीले अलिकति सुरक्षा अप्नाउनु नै राम्रो हुन्छ, किनभने मौरी पनि नमरस भन्ने हेतु हो, मौरीले चिर्यो भने आफै मर्छ। त्यसैले गर्दाखेरि ओके, र हामीले चाका राख्दा चाहिँ घर विभाजन गर्दाखेरि यता राइट साइडदेखि राखिन्छ, इन्ट्रान्स चाहिँ यताबाट हो है। एउटा नियम हो, एउटा चाहिँ भनौँ न, एउटा चाहिँ एउटा मौरी पालन गर्नेहरूले हेर्नुहोस्, भालेको सङ्ख्या पनि अत्याधिक छैन, भाले राम्रो लागिरहेको छ, भालेको सङ्ख्या पनि छ। तरको जुन ठुल्ठुलो माथि निस्क्यो त्यति चाहिँ भाले हो, र बच्चाहरू पनि धेरै छ, बच्चाहरू पनि राम्रै छ, प्रडक्ट गरिरहेको अवस्था छ है। माथि माथि चाहिँ म हालिरहेको छ, यसमा चाहिँ बच्चाको सङ्ख्या अत्याधिक छ, वर्कर बी भनौँ न, वर्कर बीको सङ्ख्या अत्याधिक छ। त्यसले गर्दाखेरि जति वर्कर बीको सङ्ख्या बढी भयो त्यति चाहिँ अब भित्र पनि वर्कआउट राम्रो हुने हो, त्यसले गर्दाखेरि राम्रो छ। अहिले टुटी चाहिँ गाइरहेको अवस्था छैन, भेटाइरहेको छैन। यिनीहरूले माथिको फ्रेम चाहिँ मैले टालेको हुन्छ, अथवा होइन यिनीहरूले व्याक्स ल्याउँछ, त्यो व्याक्सहरू टालेको हुन्छ माथि, सायद मजबुत बनाएको होला, यताउता नहलियोस् भनेर यिनीहरूले पनि। यहाँ चाहिँ बढी हालेको सङ्ख्या छ, यहाँ यो फेरि फ्रेममा चाहिँ, यो फ्रेममा चाहिँ भालेको सङ्ख्या बढी छ,
र म चाहिँ रानी को खोज में छु। रानी कहाँ छ भन्ने कुरा भालेको संख्या पनि चाहिन्छ, वर्ष भालेको संख्या पनि चाहिन्छ। त्यसले गर्दाखेरि त्यसमा भाले पनि छ, भालेको संख्या पनि निकै छ। बल्ल बल्ल फाइन्ड आउट गरे रानी चाहिँ यो फ्रेममा रहेछ, किनभने कुनै बेला चाहिँ फाइन्ड आउट गर्न धेरै गाह्रो हुन्छ, किनभने रानीलाई सेक्युरिटी दिइरहेको हुन्छ होइन। धेरैजनाले धेरैवटाले चाहिँ वरिपरि घेराउ गरिरहेको हुन्छ। रानी चाहिँ अहिले योभित्र पसेको छ, अहिले सबले घेराउ गरिरहेको छ योभित्र, एकदमै सेफ्टी सुरक्षा अप्नाउँछ उनीहरूले होइन। अलिकति हेर्ने क्रम अलिक ढिलो भएको कारणले गर्दा यहाँ चाहिँ यहाँ छ रानी, यहाँ चाहिँ रानी हेर्नुहोस् यो है, हिरानी यो है, भित्र अलिक भित्र पसेको छ रानी, अहिले भित्र पस्यो। रानी पत्ता लगाउनु धेरै गाह्रो हुन्छ, कुनै बेला चाहिँ गाह्रो हुन्छ, कुनै बेला सजिलो हुन्छ, किनभने वरिपरि सेक्युरिटी दिन्छ। यो भित्र छ अहिले रानी चाहिँ, यो भित्र छ अहिले, यहाँ छ यो हेर्नुहोस् रानी मौरी यो है, हेर्नुहोस् यहाँ छ है, यी हिरानी मौरी यहाँ चाहिँ अन्डा पनि पार्दैछ उसले, तल छिराउँदै अन्डा पार्छ उसले, ऊ यहाँभित्र अन्डा एउटा पाऱ्यो यो है, हेर्नुहोस् भित्र पस्यो अहिले रानी यहाँ छ। अब हिरानीलाई चाहिँ हामीले यो नयाँ डुट छ जुन नयाँ फ्रेममा राख्ने मैले जम्मा गरेँ चाहिँ, किनभने जति छ पुरानो मौरीहरू झुक्किएर त्यही आफ्नो यथास्थानमा बस्छ, त्यसले गर्दाखेरि त्यो त्यहाँ चाहिँ रानी बिन बनाउने हो त्यो घरलाई। र उनीहरूले चाहिँ एक दुई दिन महसुस गर्छ यो घरमा चाहिँ रानी छैन, रानी बिन भएको छ, र हामीले चाहिँ इमिडिएटली रानी बनाउनुपर्छ र वर्कआउट गर्नु सुरु गर्नुपर्छ भने उनीहरूलाई त्यो खालको महसुस हुन्छ। भन्नुपर्छ अब सेल बनाउनु सुरु गर्छ उनीहरूले है, त्यो गर्छ। र मौरीलाई चाहिँ मैले यो घरमा यो चाहिँ घरमा राख्न गइरहेको छु है, यसको मौरीको अलिकति सङ्ख्या कमी छ यसमा, त्यसले गर्दाखेरि कमी हुन्छ, वर्षको आधी आधी डिभाइड गर्नुपर्छ है। र यसमा चाहिँ अब कुनमा चाहिँ मौरीको सङ्ख्या कमी छ त्यसमा चाहिँ हामीले विचार गरेर हाल्नुपर्छ। हाल्दा पनि एकदमै सुरक्षा अप्नाएर हामीले चाहिँ लगाउनुपर्छ, किनभने रानीलाई अलिकति दखल पर्न सक्छ है, रानीले असर भयो भने फेरि अर्को समस्या, त्यसले गर्दाखेरि हामीले एकदमै विचार पुऱ्याएर एक दुई तिन चार पाँच कतिवटा छ यहाँनिर, एक दुई तिन चार पाँचवटा यसरी पाँचवटा फ्रेम यसरी बाँडे मैले डिभाइड गरेँ है, पाँचवटामा एकतिर पाँचवटा अर्कोतिर पाँचवटा पाँचवटा गरेर दसवटा जम्मा फ्रेम पाँचवटा। र यिनीहरूले अब महसुस गर्छ एक दुई दिनमै यो घरमा चाहिँ राम्रो छैन है भन्ने छ। अब यसको नयाँ घर यो चाहिँ अब यसमा चाहिँ अब राम्रो छ, यसमा छैन, र यो त पुरानो घर हो। यिनीहरूले चाहिँ लगभग तिन दिनको दिनमा लगभग सुरु गर्छ, र त्यहाँनिर चाहिँ अन्डा पनि मसिनो अन्डा भनौँ न, भर्खर एक दुई तिन दिनको अन्डाहरू एकदमै इनफ छ, मतलब दुई तिन दिनपछि नै यिनीहरूले चाहिँ अब ह्याच गर्छ, बच्चा बनाउँछ निकाल्छ। र यिनीहरूले त्यो भएन भने भर्खरको ताजा बच्चा भनौँ, दुई दिन तिन दिन भएको धेरै भनेको एक दुई दिनको बच्चाहरू यिनीहरूले त्यसलाई फेरि रोयल जेली कन्टिन्यू खुवाउँछ, र रोयल जेली खुवाएको आधारमा यिनीहरू चाहिँ रानीको सेप बन्छ पछि, त्यस्तो हो। यहाँ चाहिँ अलिक म मौरीलाई लाउन गइरहेको छु, किनभने यहाँदेखि जति निस्किन्छ निस्केको मौरी फेरि त्यही घरमा जान्छ, र भरे बाहिर निस्केको चरणमा गएको मौरीहरू फेरि त्यही घरमा पुनः आउँछ, यता पहिला आफ्नै पहिलाको यता स्थानमा आउँछ। त्यो भएर चाहिँ अलिकति सङ्ख्या अलिकति भनौँ त्यहाँ 60%
त्यहाँ 60% यहाँ चाहिँ 40% लाउँछु म, किनभने यहाँ चाहिँ रानो छ, अलरेडी रानो छ, रानोले गर्दाखेरि प्रोडक्ट गर्छ है, त्यसले गर्दाखेरि इमिडिएटली प्रोडक्ट गर्न सुरु गरिहाल्छ। अब यसलाई चाहिँ मैले त्यत्तिकै अब माथि टेम्पररी राखिदिएको छु, किनभने अलिकति अब उता लेफ्ट साइडमा 5 फ्रेम अझै खाली छ होइन, अब त्यो भरिएपछि अब लगभग 1 महिनामा लगभग पुरै भर्छ होला, अर्को महिनामा त्यसपछि लाग्यो भनेपछि त्यसपछि यो माथिको फेरि त्यो माथि चाहिँ हामीले फेरि लगाउनु पर्छ भनौँ न। तलको चाहिँ यो मैले जुन कभर लगाएको छु माथि तल, त्यो कभर निकालिदिने माथिबाट, अब ढकान निकालिदिने, त्यसपछि फेरि अनि यो लाउनु पर्छ, यसमा फेरि वर्कआउट गर्न सुरु गर्छु उनीहरूले के गर्छ है। अब यसलाई चाहिँ मैले यहाँ राख्ने खोल्न कोसिस गरेँ, यसलाई है टुटी बनाएको छ, टुटीभित्र चाहिँ अब रानी एकदमै बनाइसकेको अवस्थाभित्र यहाँ अब रानी हुँदैछ, यहाँ यता पनि छ दुईतिरै, एउटा यहाँ छ टुटी है, एउटा यता छ। योभन्दा अगाडि मैले जुन चेक गरेको थिएँ यो चाहिँ अब फ्रेम भनौँ न, फ्रेममा अलरेडी यिनीहरूले चाहिँ रानो बनाइसकेको अवस्था छ र पुरै 3 छ यहाँनिर, यति मात्रै एउटा एउटा डेफिनेट हुन्छ, 2 हुन्छ र तर एउटा एउटा डेफिनेट हुन्छ। र मैले जुन चाहिँ योभन्दा अगाडि यहाँबाट मैले चाहिँ रानी बिन बनाएको छु है, रानी यता अर्को मैले घरमा स्थापित गरेको छु, यता चाहिँ रानी बिन छ, यो घर चाहिँ पुरानो हो, यसमा फेरि म यो अलरेडी यो लगाउन गइरहेको छु किनभने छिटो यिनीहरूले चाहिँ बनाउँछ इमिडिएटली होइन, अब यो चाहिँ 7 अब लगभग रानो भइहाल्छ, 9, 9, 15, 16 हुन्छ तपाईँको, अलग यो भन 8-9 यो चाहिँ एकदम मेच्योर भइसक्छ, फ्लाइ हुन्छ, त्यसले गर्दाखेरि यो घर पुनः म फेरि लगाउन गइरहेको छु किनभने छिटो वर्कआउट यिनीहरूले गर्छ, रानी भएपछि अर्को रानी बनाउँदैन है त्यो, त्यसले गर्दाखेरि हामीले यस्तो पनि गर्न सकिन्छ है, अब इराले यसो गर्छ। अब यति भएपछि त्यसले अब यति भएपछि यसले चाहिँ काम चाहिँ तमाम गर्छ, यसले अब मतलब कुनै समस्या हुँदैन। ओके राइट, इभेन्चुअली द वर्क इज डन, द वर्क इज फिनिस राइट नाउ। अब यो चाहिँ अब मैले घर विभाजन गरेँ, यो चाहिँ अब एकदमै सही एकदम सिम्पली मेथड हो, अब यसले कतिको वर्कआउट गर्छ होइन, अब बाध्यता पर्छ रानी बनाउन, आफूले चाहिँ यो घरमा रानी भिन भएको घर आफ्नो घर भन्न महसुस गर्छ, त्यसपछि स्टार्ट गर्छ यिनीहरूले, हेरौँ त्यसको भिडियो पनि म अपडेट गर्ने छु। हाई एभ्रीवान, सबैलाई नमस्कार, वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन, तपाईँलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। योभन्दा अगाडि मैले चाहिँ मेरो यो मौरी घर विभाजन गरेको थिएँ र त्यसको अपडेट फेरि म दिन्छु भनेको थिएँ र त्यसै अनुरूप आज फेरि म यसलाई चेक गर्नु लागिरहेको छु, घर विभाजन गरेको थिएँ र मैले चाहिँ अर्को चाहिँ अब घरको क्विन चाहिँ अब सेल बनाइसकेको र भित्र चाहिँ अब क्विन सेल बनाइसके पश्चात फेरि त्यसलाई क्याप पुरा बन्द गरेको र चाहिँ क्विन चाहिँ अब निस्किने तर्खरमा अब बनिने तर्खरमा भइरहेको चाहिँ मैले चाहिँ त्यो चाहिँ अब क्विन क्याप भन्नु त फ्रेम नै मैले चाहिँ अब यो बक्समा चाहिँ मैले लगाएको थिएँ र अब चाहिँ लगभग क्विन चाहिँ अब निस्किनु पर्ने टाइम भइसकेको छ र म पुनः फेरि घर निरीक्षण गर्न गइरहेको छु। ओके, कतिसम्म चाहिँ अब क्विन निस्केको छ र त्यो चाहिँ अब कतिको सफल भएको छ भन्ने कुरो। ओके, अलिकति म चाहिँ यो मेरो फेस गार्ड लगाउन गइरहेको छु, मौरी आफै मर्छ त्यसले गर्दाखेरि सुरक्षाको लागि पनि हामीले यो फेस गार्ड चाहिँ लगाउनुपर्छ। ओके, अलिकति हारानी मैले प्रयोग गरेको छु, त्यस्तो छ मौरीको अहिले हालत चाहिँ, यहाँ चाहिँ 5-5 फ्रेम चाहिँ मैले डिभाइड गरेको थिएँ। ओके, र यसमा अब कतिको यिनीहरूले वर्कआउट गरेको छ छैन भन्ने कुरो म यहाँनिर चेक गर्न गइरहेको छु। ओके, र पन्जा पनि ग्लोभ पनि लाउनै पर्ने हुन्छ किनभने चिल्यो भने अब चाहिँ हातहरू अलिकति सुनिन्छ होइन, हुन त अब मलाई 6-7 अहिलेसम्म चिल्छ, चिल्यो भने खासै
जरोपमा आउँदैन के हुँदैन अलि सुनिन्छ चिलेको ठाउँमा त्यो मात्रै हो र यिनीहरू चाहिँ मर्छ भर्सक एउटै मौरी नमरोस् क्षति नहोस् मौरीलाई भन्ने हेतु हो नर्मली योभन्दा अगाडि मैले यही फ्रेम जस्तो लाग्छ क्विन सेल यहाँनिर निक्लिएको छ है यो चाहिँ यहाँनिर क्विन सेल थियो होइन अब यो फुटेको छ फुटेर निस्केको छ अब हेरौँ चेक गरौँ यो चाहिँ निस्कालिएको छ निक्लेर गइसकेको छ यो चाहिँ पहिरो खाला पनि छ यहाँनिर हेर्नुहोस् थप यसले यहाँनिर सेलहरू क्विन सेल बनाइरहेको अवस्था यहाँनिर है र निस्किसकेको अवस्था छ यहाँ एउटा चाहिँ फुटेको छ अब जताततै यिनीहरूले क्विन सेल बनाइरहेको छ यहाँ चाहिँ बन्दा पनि गरेको छ मुनि है त्यो छ अवस्था यिनीहरूको अब हेर्दै जाउँ हेरोस् तल मुनि मुनि क्विन सेल बनाइरहेको छ चुच्चो चुच्चो तल हो यो चाहिँ एकदमै क्विन सेल हेर्नुहोस् तल मोटो छ एकदम लामो क्विनभित्र क्लोज गरिसकेको छ बन्द गरिसकेको छ अब त्यो मेच्योरबाट उड्न निस्किन मात्रै बाँकी हो त्यो अब मैले यहाँ रानी खोज्न प्रयास गरेँ नि कि है भेट्दैन सायद त्यहाँ हुनसक्छ हुन सक्दैन अब भेट्दैन मैले अब हुनु पनि सक्छ हुन सक्दैन है र पनि अब मैले यहाँ भेट्दैन खोज्ने प्रयास गरेँ भेट्दैन र अर्को अप्सन मैले यहाँ फेरि रानी लाउन गइरहेको छु अर्को घरमा चाहिँ अर्को घरमा पहिला चाहिँ घर बिजन गर्दाखेरि प्रडक्ट गरेको निकै त्यहाँ रानी प्रडक्ट गरेको थियो त्यसले गर्दाखेरि मैले त्यहाँ एक्सेस रानी चाहिँ फेरि यसमा म एडजस्ट गर्न गइरहेको छु त्यसो गर्दा अलिक छिटो हुन्छ ओके किनभने मैले रानी भेट्दैन त्यो काम गर्न गइरहेको छु म यहाँ म झिक्न गइरहेको छु ओके औ यहाँ एक्सेस रानी हो यसलाई मैले प्रिजर्भ गरिराखेको छु त्यस्तै सिचुएसन आयो भने लगाउनको लागि यसरी है यहाँ चाहिँ अर्को रानी अलरेडी छ यो चाहिँ एक्सेस एक्स्ट्रा हो ओके अब यो रानीलाई चाहिँ म यहाँ लाउन गइरहेको छु म ओपन गर्दिनँ किनभने अर्काको घरको हो यो गन्ध उतैको छ है अर्काको घरको गन्ध पनि अर्कै हुन्छ यिनीहरूले थाहा पाइहाल्छ त्यसले गर्दाखेरि एकैचोटि यसलाई रिलिज गरिदियो भने खोल्यो भने यिनीहरूले टोकेर मार्छ रानालाई त्यसैले एडजस्ट हुनुको लागि एक दुई दिन यसरी म छोडिन्छु दुई दिन धेरै भनेको एक दिन छोड्दा हुन्छ त्यसपछि बानी हुन्छ आफ्नै रानी जस रहेछ भन्ने किसिमको महसुस हुन्छ त्यसपछि यिनीहरूले स्वीकार गर्छ यसै गर्छ है त्यो पनि हो नत्र पनि यिनीहरू टोकेर मार्ने सम्भव हुन्छ मार्छ पनि त्यो र एक दुई दिन चाहिँ यसरी हामीले यहीँ गर्नुपर्छ त्यो म रानीलाई चाहिँ म यहाँ लाउन गइरहेको छु कि राख्नु गइरहेको छु र मैले चाहिँ यहाँ बिचमा यहाँनिर दुई फ्रेमदेखि पछाडि लगाइदिएको छु रानी चाहिँ अब यति भएपछि यिनीहरूले त्यो बुचो लागो आफै चाहिँ टोकेर फ्याँक्छ खोल्छ अथवा आफैले फ्याँकिदिनुपर्छ दिनपछि यति भएपछि काम चाहिँ डन भयो है यो चाहिँ एकदमै पर्फेक्टली डन भएको कामले चाहिँ अब एकदमै निर्धक्क भएर यो चाहिँ अब एउटा घर एकदमै एक्स्ट्रा एउटा घर चाहिँ हामीले प्रडक्ट गरियो यसरी ओके काम चाहिँ डन भयो मैले चाहिँ हजुर समक्ष एउटा भिडियो चाहिँ बनाएर पचकने जमरल गरेँ सायद यो लाभदायक होला हजुर जति पनि बी किपर हुनुहुन्छ होइन यसरी गर्नुहोस् यस्तो गर्न सकिन्छ हामीले ग्राफ्टिङ निडल नभए हुन्छ हामीलाई क्विन सेल हामीले एक्स्ट्रा डुप्लिकेट क्विन सेल नभए पनि हुन्छ हामीले यो तरिका घर बिजन गरेर हामीले उत्पादन गर्न सकिन्छ
मौरी को हार संख्या बढ़ा सकता यह मेथड कर सक्सेसफुल हो। इसी मैं अर्को घर को मैं चाहे लगाए रानी तो अलग छिटो मैं करो तो रानी नलाउँदा हुन्छ उनीहरुले किनभने क्विन्सियल बनाउन सुरु गरिसकेको थियो हैन। अब त्यो भन्दा अगाडि मैले चाहिँ अब क्विन्सियल अलरेडी भएको फ्रेम पनि मैले लगाए त्यहाँ निर अब त्यो चाहिँ त्यसपछि अब क्विन निकाल्यो निस्क्यो प्रोडक्ट भयो भन्ने अब भयो भएन अब हैन जहाँसम्म अब भयो जस्तो लाग्यो र मैले हेरे तर मैले फाइन्ड आउट गरिन र अल्टरनेटिभ मैले चाहिँ अर्को क्विन चाहिँ मैले इन्स्टल गर्दै छु हैन। त्यो पनि हामीले चाहिँ त्यसरी गर्न सकिन्छ र तपाईले त्यसै गर्नुस् अवश्य सक्सेसफुल हुन्छ। र म चाहिँ क्विनलाई म यहाँ रिलिज गर्न गइरहेको छु र लगभग दुई दिन भएको छ यसलाई अब रिलिज गर्ने समय भएको छ। यिनीहरूले एक्सेप्ट गरिसक्यो क्विनलाई एक्सेप्ट गरिसकेको अवस्था हो यो हेर्नुहोस् यो यहाँ छ क्विन चाहिँ हेर्नुहोस् यसलाई म रिलिज गर्दैछु हेर्नुहोस् क्विन यहाँ भित्र छ अझै निस्केको छैन यसलाई यहाँ भित्र छ हेर्नुहोस् क्विन आफै बाहिर निस्किन्छ यो अब निस्क्यो बाहिर हेर्नुहोस् क्विन बाहिर निस्क्यो क्विन हो भित्र पस्यो ओके यसै पूर्णत यसै गरिसकेको अवस्था यो अब हामीले यसलाई सुरक्षित घर भयो चाहिँ अब ओके एउटा थप यसमा फ्रेम लाउन बाँकी छ त्यसले गर्दाखेरि म यसलाई विस्तारित सार्दैछु। ओके डन। यदि यो मेरो कार्य हजुरहरु मन पर्यो भने प्लिज लाइक शेयर कमेन्ट र फाइनली सब्स्क्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। हजुरहरु सबैलाई अनुरोध छ प्लिज मेरो च्यानल थोरै माया गरिदिनु होला सब्स्क्राइब गरेर नोटिफिकेसन बेल टिङ हान्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु हजुरहरु सबैलाई ओके। यति भन्दै हजुरहरु समक्ष म बिदा हुन चाहन्छु नमस्ते ओके बाई सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.